जापानमा ठुलो आदिको चेतावनी जारी गरिएको छ नान मोडल नामक आदि जापानतर्फ बढेको छ त्यहाको मौसम विभागले झण्डै बीस लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न भनेको छ विशेष गरी जापानको कागो सीमा कुमामोटोट र मियाजिका नागरिक जोखिममा पर्ने पूर्वानुमान गरिएको छ ती जोखिम क्षेत्र खाली गर्न अपिल गरिएको बीबीसीले जनाएको छ प्रतिघण्टा दुई सय सत्तरी किलोमिटरको दरले आउन सक्ने आदि कागो सीमा हुँदै जापानको मुख्य टापुसम्म पुग्न सक्ने अनुमान छ साथै भारी वर्षाको सम्भावना पनि रहेको छ आदिले घरहरू भत्कन सक्ने र वर्षाका कारण बाढ़ी पहिरो निम्त्याउन सक्ने पूर्व अनुमान छ पहिरो र बाढीको जोखिमबाट बच्न आदि आउनु अघि नै बासिन्दालाई घर बाहिर निस्कन आग्रह गरिएको छ जापान एयरलाइन्स सहितका केही उडान आजका लागि रद्द गरिएको छ